पुनीजी स्वागत छ यहाँलाई। थ्याङ्क यू। अब तपाईँले आवाज उठाइरहनुहुन्छ विभिन्न सामाजिक विकृतिको विषयमा, होइन? अब यही क्रममा अहिले चाहिँ अमेरिकामा हाम्रो नेपाली चेली ममता काफ्रेको चाहिँ नि एउटा घटना उजागर भएको छ, तपाईँले त्यसमा नि आवाज उठाइरहनु भएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले? ममता काफ्रेजी अरूको लागि अपरिचित भए पनि मेरो लागि चाहिँ परिचितै हो, किनभने ममताजी मसँग टिकटक लाइभमा तिनचोटि जोडिनु भएको थियो त्यतिखेर। यस्तो व्यक्ति छैन अमेरिकामा नेपाली मूलको जो मसँग एकचोटि टिकटकमा नजोडिएको होस्। र ममता त्यहाँको रजिस्टर्ड नर्स हुनुहुन्थ्यो र उहाँ आफ्नो भाग्य अजमाउनको निम्ति अगाडि बढेको एक सहनशीला सुशीला टाइपको गृहिणी पनि हुनुहुन्थ्यो। उहाँको जीवनमा यो खालको वज्रपात नहोला र परपीडक अत्यन्तै नरपिचास टाइपको उनको श्रीमानले उनलाई मृत्युको घाटमा पुर्याउला भनेर सायदै कसैले कल्पना गरेको थियो, तर जे कल्पना नगरेको त्यही घटना घट्यो। आयो टप्पटी पियो मिति पुग्यो, टारे र टारिन्न थियो। जब मान्छेको धरतीमा मिति सिद्धिन्छ त्यसपछि ऊ भगवान्को प्यारो बन्न अभिशप्त हुन्छ। ममतालाई हामीले भन्नै पर्छ अलविदा अलविदा अलविदा। उनी वास्तवमा बाँचेर धेरै काम गर्न सक्थिन्, उनले हजारौँ सपनाहरू आँखामा सजाएकी थिइन्, उनी नेपाली चेली थिइन्, उनले अहिलेसम्म ग्रिन कार्ड मात्रै होल्ड गरेकी थिइन्, उनी वास्तवमा अमेरिकी सिटिजन बन्ने पक्षमा पनि थिएनन् जस्तो मलाई लाग्छ। उनको श्रीमान रहेछ नरेश भट्ट। नरेश एक महत्त्वाकाङ्क्षी युवा, पैसा कमाउन जेसुकै गर्न तयार युवा। उनी अफगान मिसनमा पनि अमेरिकी सेनाको तर्फबाट खटेका रहेछन्। नरेशमा एक खालको शैतान हुर्किएको रहेछ र नरेश विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको साइलकभन्दा पनि खुङ्खार रक्तपिपासु चरित्रका स्याडिस चरित्रका अत्यन्तै खुनी दारा नङ्ग्रा भएका एक जल्लाद रहेछन् भन्ने कुरो आज आएर प्रमाणित भयो। अमेरिकन सेक्युरिटी एक्सपर्टहरूको विश्लेषण के छ भने, जसरी सिरियल बिकिनी किलर चार्ल्स सोपराजमा आफूले गरेका हत्याहरूप्रति कुनै पनि पश्चाताप थिएन, उक्रूर थियो, त्यसै गरी नरेशमा पनि त्यस्ता खालका सङ्केतहरू देखा परे। नरेशले आफ्नो पत्नीको हत्या यसरी गरे मानव ऊ साइलेन्स किलर हो, र उसले पत्नीको हत्या छोराले घोपी घोपी दुर्दान्त तरिकाले गरिसकेपछि त्यो लास कहाँ दफनायो, समुद्रमा फ्याँक्यो कि टुक्रा टुक्रा बनाएर कुनै गोईलाई खुवायो कि आदि इत्यादि भन्ने शङ्का पनि गरिएको छ। आखिर ममताप्रति हामीले हार्दिक श्रद्धाञ्जली भन्नै पर्ने अवस्था आयो। हार्दिक श्रद्धाञ्जली र उनको परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्छु। कठैबाट त्यो सानो बच्चा के अपराध थियो उनको, जसले आफ्नो आमाको मायालाई हमेसाको निम्ति गुमाएको छ। पिता क्रूर राक्षस हो भनेर जब उसले बुझ्नेछ उसको मनमा कस्तो घृणा उत्पन्न होला त्यो बच्चीको। उनको फर्स्ट बर्थडे पनि सेलिब्रेसन हुन सकेन बिचरा, धेरै दुःखको कुरा हो। र उनीहरूको टिकटकहरू पनि भाइरल भइरहेको थियो पहिला पनि, होइन? नरेश यो हदसम्म पुग्छन् भनेर कसरी सोच्नु, घटना कसरी घट्छ भने, अमेरिकामा जब ममता अचानक चार पाँच दिन हराउँछिन् उनका साथी सङ्गीहरूले खोजी गर्न थाल्छिन्, त्यसपछि प्रहरीमा पनि त्यो कुराको सुइँको हुँदैन र उनी नभेटिएपछि उनीहरूको आङ जिरिङ्ग हुन्छ, पैताला मुनिको जमिन भाँसिए जस्तो हुन्छ, टाउको माथिको आकाश खसे जस्तो, हजारौँ बिच्छी वा सर्पले टोके जस्तै पीडा उनीहरूलाई हुन्छ र उनीहरूको मनमा चिसो पस्छ। त्यसपछि उनीहरूले नरेशलाई सोध्न थाल्छन्, नरेशले त्यो विषयलाई ओझेल पार्न खोज्छन्, उनले त्यसलाई सामान्य रूपमा लिन्छन्, खै थाहा छैन अब पहिला पनि यसरी हराइबानी मान्छे हो, मलाई यो विषयमा केही पनि नसोध्नु भनेर उनी पानीमाथिको ओभानो बनेर टकटकिने कोसिस गर्छन्। त्यही बिचमा प्रहरीलाई खबर गरिन्छ, भर्जिनियाको पुलिसले त्यहाँको फेडरल पुलिसले आकाश पताल सब एक गर्न खोज्छ, तैपनि कुनै सुराग मिल्दैन। फलत त्यहाँको अमेरिकी प्रहरीले फेडरल प्रहरीले ममताको सूचना दिनेलाई उनको सुराग दिनेलाई $5,000 यानि कि नेपाली 6.5 लाख जति इनाम पनि घोषणा गर्छन्। तैपनि उनको अत्तोपत्तो हुँदैन, नरेशले त्यही रुखो जवाफ दिन्छन् त्यहाँका प्रहरीलाई। त्यसपछि हाम्रो गोपालदास मैनालीजीको सुपुत्री हुनुहुन्छ सच्ची मैनाली, सज्जा मैनालीको दिदी, उहाँ अहिले अमेरिका बसोबास गर्नुहुँदो रहेछ, नेपाली डायस्पोराको मा उहाँको छुट्टै एउटा अस्तित्व छ र उहाँले पत्रकारितालाई पनि सदुपयोग गरिरहनु भएको छ, कतिपयले दुरुपयोग गर्छन् नि, मिसयुज गर्छन् नि, उहाँले सदुपयोग गरिरहनु भएको छ र त्यहाँ इन्टरनेसनल मिडियाको मूल धारमा पनि यी कुराहरू आइसकेपछि सच्चीले आफ्नो तरिकाले अनुसन्धान गर्छिन्। नरेशसँग उनले इन्टरभ्यू पनि गर्छिन्,
त्यो अडियो इन्टरभ्यूमा नरेशले एक खुङ्खार अपराधीले जस्तो आफ्नो अपराध कबुल गरेका छैनन्, कन्फेसन्स गरेका छैनन्, उनले आफूलाई इनोसेन्ट देखाउने कोसिस गरेका छन्। र त्यसपछि सुरु हुन्छ घटनाक्रम। विटेलजी भनेर चिनिने एकजना गुणराज विटेल त्यहाँ हुनुहुँदो रहेछ, गुणराज विटेल स्पिट, गुणराज विटेल दुईजना हुनुहुन्छ। एकजना पहिला कान्तिपुर हुँदै नागरिक पुगेको व्यक्तित्व हुनुहुन्छ पत्रकार, अर्को पत्रकार हुनुहुन्छ गुणराज विटेल स्पिट, जो मेरो मित्र पनि हुनुहुन्छ, उहाँले अनुसन्धान गर्नुहुन्छ। गुणराजजीसँग मेरो कुरा पनि हुन्छ, पुण्यजी तपाईँले पनि नेपालबाट आवाज उठाइदिनु पऱ्यो भनेर भन्नुहुन्छ। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र उनको खोजी चल्छ, तैपनि केही सुराग मिल्दैन। अन्तिममा भनिन्छ नियतिले अपराधीलाई अपराध र वारदातको घटनास्थल नजिकै पुर्याइदिन्छ, र नियतिलाई यही मन्जुर थियो कि अपराधीले आफ्नो अपराध कबुल गरोस्। अन्ततगत्वा प्रहरीले एउटा सानो कुहो फेला पार्छ, कतै रगतको एउटा सुकेको टाटो फेला पारिसकेपछि त्यो आधारमा संसारको सबभन्दा उत्कृष्ट अनुसन्धानकर्तामध्ये एक अमेरिकन फेडरल पुलिसले उनको घर छापा मार्छ र उनलाई होम एरेस्ट गर्छ। उनले टी सर्ट लगाएको हाफ प्यान्ट लगाएको दृश्य त तपाईँले देख्नुभएको छ। र त्यो मानिस जसले आफ्नो कार बेचिसकेको हुन्छ भनिन्छ त्यही कारमा उनको उनले आफ्नो अन्तिम सास फेरेको थिइन्, दम तोडेको थिइन्, त्यही उनको हत्या भएको हुनसक्ने अनुसन्धानले बताएको छ। आज कोर्टमा ट्रायल पनि भएको थियो, मैले पल पलको अपडेट लिएको छु। त्यहाँका नेपालीहरूले के भनेका छन् भने नरेशमा आफ्नो अपराधप्रति किञ्चित पनि अपराध बोध छैन, कन्फेसन छैन, उसलाई ग्लानी छैन, उसले आफ्नो वकिललाई अगाडि सारेको छ, ढुङ्गो बोल्दा नरेश बोलेको छैन, उसमा एक खुङ्खार अपराधीमा हुनुपर्ने सम्पूर्ण कठोरता भरिभराउ भएको बुझिन्छ। र आज आएर मानवीय सभ्यताको जगै हल्लाउने गरी हामीलाई स्तब्ध बनाउने गरी जुन घटना घटेको छ त्यसको जीवित साक्षी मात्रै होइन सहभागी नरेशले वास्तवमा संसारभरि नेपालीको ग्लोबल रेपुटेसनलाई समेत धमिल्याउने काम गरेको छ। नेपालीहरूको ग्लोबल रेपुटेसन भनेको नेपालीहरू शान्त हुन्छन्, स्थिर हुन्छन्, नेपालीहरू बुद्धवादी छन्, शान्त छन्, शान्तिप्रिय छन्, उनीहरू लडाकु छन्, मार्सल रेसका हुन्, तर उनीहरू अपराधी होइनन् भन्ने जुन खालको मान्यता स्थापित थियो त्यो खण्डित गरिदिएको छ नरेशको अपराधले। र हामी वास्तवमा धेरै नै दुखी छौँ, स्तब्ध छौँ। र नरेशले आफ्नो कार पनि बेचिसकेको रहेछ र उसले विभिन्न खालको तानाबाना बुनेर अरू प्रोफेसनल क्रिमिनलहरू लगाएको हो कि होइन भन्नेतर्फ अहिले कोर्टको अनुसन्धान चलिरहेको छ। र त्यहाँको फेडरल ल अनुसार उसलाई कडाभन्दा कडा कानुन सम्भवतः ऊ बिलमा छुट्ने छैन र उसलाई आजीवन कारावास हुनेछ। जुन अब त्यो जुन सानो नानी छ, बच्चा छ, त्यो बच्चाको अब के छ त्यहाँ व्यवस्था? होइन, बिचरा उनलाई केयर त हुन्छ, किनभने उनी हुनसक्छ अहिले उनका हजुरबुवा हजुरआमा अमेरिका पुगिसकेका छन्, रुँदै रुँदै उनीहरूको जिम्मा लगाइनेछ, अथवा अमेरिकी कानुनअनुसार उनी अनाथालयमा बस्नेछिन्। तर पनि हेर्नु त आफ्नो आमा त उनले ममता नामै ममता ममता मै आमाको काख हमेसाको निम्ति घुमाइसकेकी छिन्। र बाबु क्रूर छ भन्ने कुरा उनले पछि बुझ्नेछिन्, पिता अपराधी थियो भन्ने कुरा उनले पछि बुझ्दा उनलाई कस्तो अनुभूति होला। र यति मात्रै भनौँ, ती नानीको जीवनमा उनको कलिलो मस्तिष्कमा यसको छाप पनि नपरोस्, सम्भवतः उनलाई यो घटनाबाट धेरै दूर राखिनेछ र उनको लालन पालन उनको पढाइ लेखाइ त्यसै गरी हुनेछ र उनले एडल्ट भएपछि मात्रै यो घटना थाहा पाउनेछन् सम्भवतः। तपाईँले बुझेअनुसार अब अहिले बाहिर निस्किँदैछ, समाचारमा आइरहेछ घटना, उसका श्रीमानले घटाएका भनेर आइरहेको छ, होइन, के कारण हुनसक्छ, के तपाईँले केही पछि बुझ्नु भएको छ? उसको एक्स्ट्रा म्यारिचुअल अफेयर पनि हुनसक्छ, होइन, विवाह उत्तर सम्बन्ध, उनका केही रङ्गीन सम्बन्धहरू बाहिर गाँसिएका थिए भन्ने आशंका प्रहरीलाई छ र त्यहाँको नेपाली कम्युनिटीले पनि त्यो शङ्का गरेको छ। त्यसो त ऊ आफैले पनि आफ्नो पत्नीको चरित्र ठिक छैन भन्ने टाइपको घटिया आशंका गरेको कुरो यदा कदा सुनिन्छ। त्यति मात्रै होइन, उनीहरूको बिचमा आर्थिक खटपट पनि बढेको भन्ने कुरा छ र ऊ ज्यादै महत्त्वाकाङ्क्षी थियो, पैसाको लागि जे पनि गर्न तयार मानिस थियो भन्ने कुरो पनि बुझिन्छ। त्यस कारणले गर्दाखेरि यसमा धेरै दिमाग खेल्नु पर्दैन। एबिसी जस्तो अमेरिकाको प्रसिद्ध न्युज च्यानलले यसको विषयमा डिटेल इन्फर्मेसन दिएको छ र फक्स न्युजले पनि इन्टरप्रिटेसन गरेको छ र यो संसारभरिको मिडियाको एउटा बडो दुःखद गसिप पनि बनेको छ। र नेपालीहरू यस्तो चिजमा प्रचारित हुँदा रमाउने होइन कि अति दुःखी हुने अवस्था आउँछ र हाम्रो ग्लोबल रेपुटेसन, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा गिरेको छ, हामी निकै दुःखी छौँ।
र यति भन्न चाहन्छु कि जुन घटना नघट्नु पर्थ्यो त्यो घट्यो, अब गर्ने के? नियतिलाई यही कुरो मन्जुर थियो, उनी चाँडै भगवान्को प्यारो पनि, तर त्यो अपराधीलाई कडाभन्दा कडा सजाय हुनेछ, यो कुरोमा हामी ढुक्क हौ। हस् पुण्यदी, यति समयको लागि धन्यवाद। थ्याङ्क यू सो मच। र ममताको फ्यामिलीको कुनै मेम्बरले मसँग कन्ट्याक्ट गर्नुभएको थियो, मैले भनेको थिएँ नेपालबाट तपाईँहरूलाई सहानुभूति सपोर्ट हाम्रो रहनेछ, उहाँले कतिसम्म भन्नुभएको थियो भने आवश्यक पर्छ भने पुण्यदाई तपाईँ अमेरिका आएर पनि यो विषयलाई उठाउनुपर्छ किनभने तपाईँको भविष्यमाथि हामीलाई भरोसा छ भनेर उहाँको आफन्तले भन्नुहुन्थ्यो। अब अहिले त्यो सम्भव होला नहोला म युएस गएर यो कुराको खबरदारी गर्न सक्छु सक्दिनँ, तर यति विश्वास दिलाउँछु कि नेपालमा कुनै कतै काहीँ मिडियामा यो आएको थिएन। फर्स्ट अफ अल मैले बोलेको हुँ, मैले बोलेपछि अहिले मिडियामा चर्चा चलेको छ र सुन्दैछु, सदनमा पनि यो आवाज उठ्दैछ अब, र यो संसारको ध्यान आकर्षण गरेको यो अत्यन्तै दुःखदायी कारुणिक घटनाबाट हामीले पाठ सिक्नुपर्छ। र कुनै पनि मान्छे तब मात्रै सुरक्षित हुन्छ जब एउटा अपराधीको छेउछाउमा ऊ हुँदैन भन्ने एउटा अपराध शास्त्रको मान्यता पनि छ, र अपराधी छ भुलेर पनि कसैले प्रेम नगर्नुहोस्, गरेको छ भने पनि तोड्नुहोस्, वैवाहिक सम्बन्ध छ भने पनि क्रिमिनल मान्छेहरूसँग विषाद पर बस्नुहोस्, त्यो सम्बन्धलाई स्विच अफ गर्नुहोस् भाइ, यही भन्छु। किनभने थाहा छैन कतिखेर ऊ यमराजको दूत बनेर तपाईँको जीवन हरण गर्न आउनेछ र तपाईँको एकमुठी सास तपाईँबाट छिन्नेछ। अस्ति देख्नु भएन कलकत्तामा ममता भन्ने अर्की डक्टरलाई शैतान जल्लादहरूले कसरी हत्या गरेका थिए क्रूरतापूर्वक, यस्तो घटना हाम्रो वरिपरि पनि घटिरहेको छ, यो नघटोस् हामी सजग हुनुपर्छ। हस्, थ्याङ्क यू।